के तपाईलाई थाहा छ च्युइगम खाँदै प्याज काट्यो भने आँसु आउँदैन। तपाईको शरीरमा 39 ट्रिलियन ब्याक्टेरिया छ। मौरीको शुद्ध मह कहिले बिग्रिदैन। यस्तै रोचक तथ्य थाहा पाउन यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्ते, तपाईलाई फ्याक्ट नेपालमा स्वागत छ। इंग्लिश अल्फाबेटमा दुईवटा लेटर माथि थोप्लो हुन्छ र त्यो हुन् आई र जे। यो त तपाईहरु सबैलाई थाहा नै होला। तर त्यो थोप्लालाई के भनिन्छ त? त्यो थोप्लालाई TITTLE टिटल भनिन्छ। स्याउमा 20% भन्दा धेरै हावा पाइन्छ, त्यसैले यो पानीमा तैरिन्छ। जब सन् 1876 मा एलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार गरेका थिए, त्यति बेला हेलो भन्ने गर्दैन थिए। मान्छेहरू फोन उठाएर अहोय भन्ने गर्थे। एलेक्जेन्डर ग्राहम बेललाई फोन उठाएर अहोय भन्नुहोस् भन्ने चाहन्थे भने उनकै प्रतिस्पर्धी वैज्ञानिक थोमस अल्फा एडिसनले चाहिँ हेलो भन्नुहोस् भन्ने चाहन्थे। मानिसहरूलाई अहोय भन्दा हेलो नै मन पर्यो र 1880 देखि नै हेलो भनिन थाल्यो। बाँस सबैभन्दा छिटो बढ्ने वनस्पति हो। यो दिनमा 35 इन्चेस अथवा 89 सेन्टिमिटर बढ्दछ। प्राकृतिक मौरीको मह कहिले बिग्रिँदैन। वैज्ञानिकहरूले पुरानो मह इजिप्टको पिरामिडमा पाएका थिए र त्यो खान मिल्ने थियो। यो किनभने हामीले खाने अरू खानेकुराहरूले केमिकल उत्पादन गर्दछ र बिग्रन्छ, तर महमा 17% पानी हुन्छ। माइक्रो अर्गानिजम जन्मन पानीको मात्रा धेरै हुनुपर्छ। केही गरी जन्मिहाले भने पनि महमा रहेको एसिडहरूले माइक्रो अर्गानिजमहरूलाई मार्दछ। एन्टिबायोटिक्स जुन मौरीको शरीरमा हुन्छ त्यो महमा पनि पाइन्छ। नाकमा 400 वटा सेन्ट रिसेप्टर हुन्छ। एक मान्छेले 1 ट्रिलियन डिफ्रेन्ट स्मेल छुटाउन सक्दछन्। कार्निया मात्र यस्तो शरीरको अङ्ग हो जहाँ ब्लड सप्लाई हुँदैन, किनभने यो आँखामा हुन्छ र यसले डाइरेक्ट हावाबाट अक्सिजन लिन्छ। यो एकदम छिटो निको हुने शरीरको अङ्ग हो। तपाईको दाँत केही गरी झर्यो भने र 30 मिनेटसम्म त्यही ठाउँमा राख्नुभयो भने त्यो दाँत गिजाले समात्न सक्छ, तर 30 मिनेट भन्दा ढिला हुनु हुँदैन। मानव मस्तिष्कले मेमोरी स्टोरेज गर्न छुट्टै छुट्टै हेमिस्फियर प्रयोग गर्दछ। सुनेका र पढेका कुराहरू लेफ्ट हेमिस्फियरमा स्टोर हुन्छ भने देखेका कुराहरू राइट हेमिस्फियरमा स्टोर हुन्छ। चन्द्रमामा पहिलो पाइला टेक्ने व्यक्ति नील आर्मस्ट्रङ जब चन्द्रमामा जाँदै थिए, उनलाई डर थियो कि उनी चन्द्रमाबाट फर्किन्छ कि फर्किँदैन भनेर। त्यसैले उनले आफ्नो परिवारलाई दुःख नहोस् भनेर इन्सुरेन्स गर्न खोज्दा कुनै कम्पनीले पनि मानेका थिएन। त्यसैले चन्द्रमामा जानु अगाडि उनले धेरै अटोग्राफ गरेर घरमा राखेका थिए, ताकि उनी मरे पनि उनका परिवारहरूले त्यो अटोग्राफ बेचेर खान पुगोस्। हाम्रो दैनिक जीवनमा सुनिरहेको शब्द SD कार्डको अर्थ सेक्योर डिजिटल कार्ड हुन्छ। सिमको अर्थ सब्सक्राइब आइडेन्टिटी मोड्युल हुन्छ। JPG को अर्थ जोइन्ट फोटोग्राफिक ग्रुप हुन्छ भने OK को अर्थ अल करेक्ट हुन्छ। कफीको आविष्कार इथियोपियामा एक ट्राभलरले जनावरहरूले खाएको देखेर र अर्को रियाक्ट गरेको देखेर उनलाई पनि चाख्न मन लाग्दाखेरि कफीको दाना पानीमा उमाल्दाखेरि भएको थियो। चकलेटले कुकुरको मृत्यु पनि हुन सक्छ, किनभने धेरै चकलेट खायो भने चकलेटमा रहने थियोब्रोमाइनले कुकुरको मुटु र स्नायु प्रणालीमा असर गर्दछ र मृत्यु हुन सक्छ। हाम्रो शरीरको छालाहरूका सेल्सहरू परिवर्तन हुन्छ, तर ट्याटु किन मेटिँदैन त? किनभने ट्याटु हाम्रो छालाको सेल्स भन्दा तलसम्म छेडिएको हुन्छ र सेलको माथिल्लो भागमा त फेरिने हुँदा ट्याटु मेटिँदैन। सबै देशको ट्राफिक लाइट रेड, येलो र ग्रीन हुन्छ, तर जापान मात्र यस्तो देश हो जहाँ ग्रीन लाइटको सट्टा ब्लू लाइट हुन्छ। जापानी भाषामा ब्लू र ग्रीनलाई एउटै शब्दले चिनिएको हुनाले ब्लू लाइट प्रयोग गरिएको मानिन्छ। प्याज काट्दा आँसु आउँछ, तर तपाईँ एकचोटि च्युइगम खाँदै प्याज काट्नुहोस्, आँसु आउँदैन। किनभने च्युइगम खाँदाखेरि हामी मुखबाट सास फेर्छौँ र केमिकलहरू नाकमा जान पाउँदैनन्, त्यसैले टियर ग्ल्यान्डहरू प्रभावित हुँदैनन्। विजम्यान इन्स्टिट्युट अफ साइन्सको अनुसारले 70 केजी ओजन भएको 20-30 वर्षको 1.7 मिटर अग्लो मान्छेको शरीरमा 30 ट्रिलियन ह्युमन सेल र 39 ट्रिलियन ब्याक्टेरिया हुन्छ। तपाईको शरीरले प्रति घण्टा 30 देखि 40 हजारसम्म स्किन सेल गुमाउँदछ। तपाईलाई सिन्हा गर्जेको कति टाढासम्म सुनिन्छ जस्तो लाग्छ? 1 किलोमिटर अर्थात् 2 किलोमिटर। सिन्हा गर्जेको 5 माइल्स अर्थात् 8 किलोमिटरसम्म सुन्न सकिन्छ। आजको लागि यति नै। आजको भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरी सँगै आउने बेल आइकन थिचिदिनु होला।
यति भन्दै म रोशनी श्रेष्ठ बिदा हुन्छु। हस्त नमस्ते। स्याउमा 20% भन्दा धेरै हावा भरिन्छ। पाइन्छ हेलेको साटा अहे ahoy सिन्हा गर्जेको कति टाढासम्म सुन्न सकिन्छ जस्तो लाग्छ? 1 मिटर 2 मिटर सिन्हा